2019 को लकडाउन पछि पेन्डेमिक सँगै भएको लकडाउन पछि धेरै विद्यार्थीहरूले एप्लाई गर्न पाउनु भएको थिएन. अस्ट्रेलियाले पनि धेरै विद्यार्थी लान पाएन. इन्टरनेसनल स्टुडेन्ट्स मात्र होइन, भिजिटर्सहरू पनि लान पाएन. त्यसपछि एजुकेसन प्रोभाइडर्सदेखि लिएर कन्सल्टेन्ट, विद्यार्थी, अभिभावक सबैमा के आश जागेको थियो भने यो बेलामा एप्लाई गरेपछि सबै विद्यार्थीको भिजा लाग्छ र यही बेला हो अब हामीले एप्लाई गर्नुपर्छ भने र धेरै विद्यार्थीहरूले एप्लाई गर्नुभयो. 17, 18, 19, 20 को स्टुडेन्ट्सहरूले चाहिँ एकदमै सहज रूपमा कुनै समयमा भनेको पेन्डेमिक लगतै खुल्ने बित्तिकै चाहिँ एप्लाई गर्नुभयो, भिजा पनि लिनुभयो. र त्यही बेलामा अब अस्ट्रेलियाले एकाएक जुन जुलाईमा जुन तरिकाले चाहिँ यो भिजा डिसिजनलाई चाहिँ अलिक फरक तरिकाले लिएर गइरहेको छ, जुन तरिकाको डिसिजन आइरहेको छ, यो विषयमा चाहिँ कसैले पनि प्रिडिक्ट गरेको थिएन. न हामीले प्रिडिक्ट गरेका थियौँ, न स्टुडेन्ट्सले, न अभिभावकले, न एजुकेसन प्रोभाइडर्सहरूले, न कलेज सञ्चालन गर्नेहरूले. तर यो बिचमा यो समस्या आयो र यो हरेक वर्ष कुनै न कुनै इन्टेकमा चाहिँ यस्तो खालको अवस्था आउँछ, आउँथ्यो र आउनेछ. के समस्या भए भन्दा विद्यार्थीहरूले डकुमेन्ट लिएर कुनै पनि कन्सल्टेन्सी गइसकेपछि जस्तो पनि डकुमेन्टलाई लिने कुरा एउटा समस्याको रूपमा रह्यो. अहिले फर्केर हेर्दा त्यसपछि कन्सल्टेन्टहरूले पनि अर्थात् विभिन्न ठाउँबाट डकुमेन्टेसनहरूको काम हुँदाखेरि वा ब्याङ्किङको काम हुँदाखेरि कतिपय अवस्थामा चाहिँ उनीहरूलाई चित्त नबुझ्ने खालका डकुमेन्टहरू पनि बने भन्ने लाग्छ. त्यसपछि उनीहरू सशङ्कित भए. यो बिचमा चाहिँ इन्डियाबाट हाई कमिसन नेपाल भिजिट गरेको थियो, मे 9 हुनुपर्छ. उनीहरूले नेपाल भिजिट गरिसकेपछि उनीहरूले केही न केही सन्देश अर्थात् केही न केही प्लान चाहिँ लिएर आएका थिए. प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूले भेटे, कुराकानी गरे र गए. यस्तो बेलामा उनीहरू आएका थिए जुन बेला इन्डियाको भिजा सक्सेस रेट चाहिँ अहिलेको नेपालभन्दा पनि एकदमै दयनीय थियो र अहिले पनि नेपालको भिजा सक्सेस रेट चाहिँ इन्डियाको भन्दा धेरै बढी छ. र त्यस्तो बेलामा जस्तो पनि डकुमेन्ट हालिदिने, भिजा लागेको छ भनेर जतिसुकै ग्याप भएको पनि विद्यार्थी अगाडि आउने गर्दाखेरि विद्यार्थीहरूलाई अप्ठ्यारो पर्यो र यसले चाहिँ विद्यार्थी, अभिभावक, कन्सल्टेन्टदेखि लिएर सबैलाई एउटा के ज्ञान दिएको छ भने हामी सही तरिकाले चल्नुपर्छ, विद्यार्थीहरूलाई पनि हामीले सही तरिकाले लिड गर्नुपर्छ, डकुमेन्टेसनलाई राम्रो बनाउनुपर्छ भन्ने सन्देश दिएको छ. अब एप्लाई गर्ने विद्यार्थीहरू, अभिभावकदेखि लिएर हामी सबैले राम्रोसँग ध्यान दिनुपर्ने भएको छ. अर्को समस्या भनेको चाहिँ अहिले विद्यार्थीहरूले जसले पढिरहनु भएको छ, जसले आइएलएस गरिरहनु भएको छ, जसले अहिले 12 पढिरहनु भएको छ, उहाँहरूले पनि के कुरालाई ख्याल गर्नु पर्यो भने जिपिए कम हुँदा वा आइएलएस वा पिटीको स्कोर कम हुँदा समस्या पर्ने रहेछ. अहिले 12 क्लास पढिरहेको विद्यार्थीहरू, अहिले 11 पढिरहनु भएको विद्यार्थीहरू, उहाँहरूले पनि जिपी स्कोरले फाइनल्ली म्याटर गर्छ है भनेर अलिकति संयम भएर अलिकति ध्यान दिएर पढ्नुपर्ने एउटा लेसन चाहिँ पाएको जस्तो लाग्छ र विद्यार्थीहरूले चाहिँ यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ. ल ठिक छ, जिपी स्कोर आइसक्यो, यसमा चाहिँ पास भइसकेको विद्यार्थीलाई चाहिँ यसलाई रिभ्यू गर्न मिल्दैन, तर आइएलएस वा पिटीको क्लासलाई चाहिँ राम्रोसँग लिएर आइएलएस वा पिटीको स्कोरबाट पनि आफ्नो क्षमतालाई प्रदर्शन गर्ने र अरू सम्पूर्ण डकुमेन्ट राम्रो बनाएर जाने हो भने भिजा लाग्छ भन्ने पनि भयो. एकजना विद्यार्थी 8.5 ल्याएर एप्लाई गर्नुभएको थियो, डिप्लोमाकै भए पनि उहाँको स्कोर अरू सबै जिपी स्कोर कम हुँदा नि उहाँले भिजा पाउनु भएको छ. यसको मतलब के छ भने कहीँ न कहीँ त आफूले आफूलाई सक्षम भएको र अर्थात् डिजर्भिङ भएको प्रुफ त गर्नु पर्यो, एउटा त्यो कुरा. अर्को कुरा भनेको जिटी डकुमेन्टहरू बनाउँदा, इन्कम सोर्सहरू बनाउँदाखेरि सकेसम्म एउटै सोर्सबाट 22-25 लाख रुपियाँ आएको नबनाउँदा राम्रो,
ल्यान्ड लिजलाई अर्थात् ल्यान्ड सेलको डकुमेन्टहरू नबनाउनको लागि र त्यसलाई वैधानिकता दिँदैनौँ भनेर त हाई कमिसनले नेपाल आउने बेलामा सबैलाई भनिरहेकै थियो। त्यो सँगै जोडिएको चाहिँ हामीले डकुमेन्टहरू बनाउँदाखेरि इन्कमको सोर्समा पनि एउटा मात्रै भयङ्कर बनाउँछु भन्दाखेरि कहिलेकाहीँ त्यसले पनि अप्ठ्यारो बनेको मैले 65 भन्दा बढी रिजेक्टेड स्टुडेन्ट्सहरू टप रच आइसकेपछि मैले ती विद्यार्थीहरूको फाइल हेरेर मैले थाहा पाएको छु र मलाई लाग्छ कि विद्यार्थीले यसलाई पनि ख्याल गर्नुपर्छ। कुनै न कुनै रूपमा अङ्कल ठुला बा मामासम्म पनि पुगेर हामीले डकुमेन्टहरू बनाउन मिल्छ भने हामीले किन नबनाउने? एउटा पक्षलाई मात्र हेरेर खस किन गर्ने? प्रोपर्टी भ्यालुएसन गर्दाखेरि पुग्दैन भने लिन मिल्ने वैधानिक आधारमा हाई कमिसनको मापदण्डभित्रको उनीहरूले एक्सेप्ट गर्ने खालको जस्तो आफ्ना रिलेटिभ्सहरूको प्यारेन्ट्सको होइन त्यस्तै गरी मामासम्मको ठुलो बा ठुली आमा अङ्कल आन्टीसम्म पुग्न मिल्छ हजुरबा माउलीको हजुरबाकोसम्म मिल्छ भने कमजोर खालको डकुमेन्ट किन बनाउने? यसमा पनि सचेत हुनुपर्छ भनेर यसले लेसन दिएको छ। त्यसपछि एकदमै राम्रो खालको उसले अहिले हामीलाई दिएको सेटब्याक अहिले दिएको चाहिँ नलेज यो सेटब्याकबाट आएको नलेज भनेको चाहिँ उपयुक्त समयमा हामीले निर्णय गर्नुपर्छ। ढिलो भइसकेपछि एकदम धेरै वर्षको ग्याप भइसकेपछि म जान्छु भनेर प्लस टूको विद्यार्थीले भन्नु पनि गलत हुन्छ। नेपालमा ब्याचलर सेकेन्ड इयर पढिरहेको विद्यार्थीले दुई वर्षपछि ब्याचलर सकेर पनि त एप्लाई गरेर जान मिल्छ, त्यसैले एकदमै ख्याल गर्नुहोला। थ्याङ्क यू।